नमस्कार। आज विश्व भूगोलको भाग 2 रहेको छ। ध्रुव पृथ्वीको केन्द्र उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउ उत्तरी ध्रुव हो। पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण खिचिएको काल्पनिक रेखाको तल्लो छेउ दक्षिणी ध्रुव हो। पहिलो मानिस पुगेको ध्रुव उत्तरी ध्रुव हो। उत्तरी ध्रुवमा रबर्ट पेरी 1919 नोभेम्बरमा पुगेका थिए। त्यसैगरी दक्षिणी ध्रुवमा रोल्ड एमन्डसेन सन् 1911 मा पुगेका थिए। पृथ्वीको दक्षिणी ध्रुवीय क्षेत्रलाई कुमेरु भनिन्छ। पृथ्वीको उत्तरी ध्रुवीय क्षेत्रलाई सुमेरु भनिन्छ। दक्षिण ध्रुव उत्तरी ध्रुव भन्दा चिसो छ। यो ध्रुवको औसत तापक्रम -58 डिग्री फरेनहाइट हुन्छ भने उत्तर ध्रुवको औसत वार्षिक तापक्रम 0 डिग्री फरेनहाइट हुन्छ। अक्षांश अक्षांश के हो? भूमध्य रेखाको केन्द्रबिन्दुबाट उत्तर वा दक्षिण कुनै ठाउँको कोणमा नापिएको दूरी। कुनै ठाउँको अक्षांश भन्नाले भूमध्य रेखा र कुनै ठाउँबाट रेखा मिलेर पृथ्वीको केन्द्रमा बनेको कोण। अक्षांश रेखाहरू कस्ता आकारका हुन्छन्? पूर्ण वृत्ताकार। भूमध्य रेखामा कतिवटा अक्षांश रेखाहरू हुन्छन्? उत्तरतर्फ 90 र दक्षिणतर्फ 90 गरी कुल 180 वटा अक्षांश रेखाहरू हुन्छन्। अक्षांश रेखाहरूको हरेक 1 डिग्री अन्तरमा कति फरक हुन्छ? 111 किलोमिटर फरक हुन्छ। अक्षांशको मध्यबाट कुनै ठाउँको के पत्ता लगाउन सकिन्छ? भूमध्य रेखाबाट उत्तर वा दक्षिणको दूरी। अब रहेको छ देशान्तर। प्रधान मध्याह्न रेखाको पूर्व वा पश्चिमको कुनै ठाउँको कोणिक दूरीलाई देशान्तर भनिन्छ। देशान्तर कस्तो अर्धवृत्त हो? एउटा काल्पनिक अर्धवृत्त। 0 डिग्रीमा पर्ने प्रधान मध्याह्न रेखा र त्यसको पूर्व वा पश्चिमको कुनै ठाउँबाट खिचिएको रेखा मिलेर बन्ने कोण सो ठाउँको देशान्तर हो। देशान्तर रेखाको हरेक 1 डिग्रीमा 4 मिनेटको समय फरक पर्छ। देशान्तरबाटको समय ग्रिनविच भन्दा पूर्व पश्चिम कस्तो हुन्छ? पूर्वतर्फ चाँडो र पश्चिमतर्फ ढिलो। देशान्तर लाई केमा नापिन्छ? डिग्री, मिनेट र सेकेन्डमा। कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहयोग लिइन्छ? देशान्तरको। प्रधान मध्याह्न रेखादेखि पूर्वतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई के भनिन्छ? पूर्वी देशान्तर। प्रधान मध्याह्न रेखादेखि पश्चिमतर्फ 180 डिग्रीसम्मको देशान्तर रेखालाई पश्चिमी देशान्तर भनिन्छ। अब आयो समय र दूरी। हरेक 1 डिग्री देशान्तरमा कति समय फरक पर्छ? 4 मिनेट। कुन ठाउँको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समय निर्धारण गरिएको छ? लन्डनको ग्रिनविच। ग्रिनविचलाई आधार मानी विश्वमा अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरिएको सन् 1884 नोभेम्बर 1 मा। स्थानीय समय भन्नाले दिनको 12 बजे सूर्य आकाशको ठिक माथि हुँदा निर्धारण गरिएको समय। कुनै पनि देशको स्थानीय समय कसरी निर्धारण गरिन्छ? सो देशको मध्य भएर जाने कुनै देशान्तर रेखालाई आधार मानेर अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने गरी विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24 वटा। दूरीलाई कति किसिमले विभाजन गरिन्छ? 2 किसिम, जुन लम्बवत र क्षितिजीय। 2 बेग्ला बेग्लै सतहमा रहेका स्थान वा वस्तुको फासल लम्बवत, एउटै सतहमा रहेका स्थान वा वस्तुको फासल क्षितिजीय। दूरीको हिसाब गर्दा डिग्री, किलोमिटर, मिनेट र किलोमिटरमा गरिन्छ। नेपालको प्रमाणिक समय केलाई आधार मानेर निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाल कति डिग्री देशान्तर भएर जान्छ? 86 डिग्री 15 मिनेट। अब रह्यो पर्वत श्रृङ्खला। समुद्रभित्रको उच्च पर्वतमाला कुन हो? प्रशान्त महासागरभित्रको कार्डिलेरा पर्वत। विश्वको सर्वोच्च पर्वतमाला कुन हो? हिमालय पर्वत। यो एसियामा पर्दछ। सबैभन्दा ठुलो ज्वालामुखी पहाड कसलाई मानिन्छ? मौना लोआ, अमेरिकामा। हिन्दू देवी देवताको वासस्थान भएको पर्वत सुमेरु। हिन्दू ऋषिमुनिहरूको वासस्थान भएको पर्वत विन्ध्याचल। विश्वको सर्वोच्च टापु पर्वत जाजा पिक न्युगिनी, पपुवा न्युगिनीमा रहेको छ। सौर्य प्रणालीको सर्वोच्च पर्वत ओलम्पिस मन्च। ओलम्पिस मन्च कहाँ पर्छ र यसको उचाइ? मङ्गल ग्रहमा 21,229 मिटर। जापानको पवित्र पहाड माउन्ट फुजी। श्रीलङ्काको पवित्र पहाड एडम्स पिक। एन्डिज पर्वतमाला सबैभन्दा लामो पर्वतमाला यो दक्षिण अमेरिकाको एन्डिज पर्वतमाला हो। यसको लम्बाइ 7000 किलोमिटर, औसत चौडाइ 4000 मिटर। एन्डिज पर्वतमाला दक्षिण अमेरिकाको कति देशमा फैलिएको छ? 7 देश। एन्डिज पर्वतमाला श्रृङ्खलामा फैलिएका 7 देशहरू भेनेजुएला, कोलम्बिया, इक्वेडर, पेरु, बोलिभिया, चिली र अर्जेन्टिना। अब विश्वका 8000 मिटरभन्दा अग्ला हिमालहरू 14 वटा रहेका छन्। सगरमाथा नेपाल,
केटु गडविन पाकिस्तान, कञ्चनजङ्घा नेपाल, लोछे नेपाल, मकालु नेपाल, चोयु नेपाल, धवलागिरी नेपाल, मनस्लु नेपाल, नङ्गा पर्वत पाकिस्तान, अन्नपूर्ण नेपाल, गणेशब्रुम प्रथम पाकिस्तान, ब्रोड पिक पाकिस्तान, गणेशब्रुम दोस्रो पाकिस्तान र सिसापाङमा चीनमा रहेका छन्। अब विश्वका उच्च शिखरहरू एसियामा नेपाल, एसियामा सगरमाथा, दक्षिण अमेरिकामा एकान्कागुआ, उत्तर अमेरिकामा म्याकिन्ले, अफ्रिकामा किलिमन्जारो, युरोपको एल्ब्रुज, अन्टार्क्टिका भिन्सन म्यासिभ, अस्ट्रेलियामा कस्क्युस्को। अब विश्वका प्रमुख पर्वत श्रृङ्खलाहरू यिनीहरू चाहिँ गोलाहाइट एसियामा पर्दछ, ओलम्पिक्स माउन्ट्स उत्तर अमेरिकामा पर्दछ, स्नोई माउन्ट्स अस्ट्रेलिया, त्यसै गरी कुनलुन सान एसिया, पामिर एसिया, एटलस अफ्रिका, आल्पस युरोप, लद्दाख एसियामा पर्दछन्। यी रहेका थिए पर्वत श्रृङ्खलाहरू। अब रह्यो मरुभूमि डेजर्ट्स। मरुभूमि क्षेत्रमा कति पानी पर्छ? 10 इन्चभन्दा कम पानी। मरुभूमिलाई कसरी विभाजन गरिएको पाइन्छ? उष्ण र शीत गरी 2 भागमा। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? सहारा मरुभूमि। कुन महादेशमा मरुभूमि नै छैन? युरोपमा। विश्वको सबैभन्दा बलौटे मरुभूमि कुन हो? अरेबियन मरुभूमि। भारतको राजस्थानमा रहेको मरुभूमिको नाम थार मरुभूमि। अब आयो सहारा मरुभूमि, विश्वको सबैभन्दा ठुलो मरुभूमि। यसको यो अल्जेरिया, चाड, इजिप्ट, लिबिया, इरिट्रिया, माली, मोरिटानिया, मोरक्को, नाइजर, सुडान, ट्युनिसिया र पश्चिमी सहारामा रहेको छ। अरेबियन विश्वको दोस्रो ठुलो मरुभूमि। गोबी विश्वको तेस्रो ठुलो मरुभूमि। कालाहारी विश्वको चौथो ठुलो मरुभूमि। काराकोरम विश्वको 12औं ठुलो मरुभूमि। तलाकमान विश्वको 16औं ठुलो मरुभूमि। थार विश्वको 17औं ठुलो मरुभूमि। अटाकामा डेजर्ट विश्वको 18औं ठुलो मरुभूमि। पारागोनिया शीत मरुभूमि अर्जेन्टिना र चिलीमा पर्दछ। दस्ट ए लुट मरुभूमि इरानको पूर्वी क्षेत्रमा। जिप्सन र सिम्पसन मरुभूमि अस्ट्रेलियामा। अब आयो भूकम्प। तलमाथि भएर जाने भूकम्पलाई ठाडो भूकम्प, दायाँ बायाँ भएर जानेलाई तेस्रो भूकम्प। भूकम्प 2 किसिमले जान्छ, ज्वालामुखी विस्फोट र भूचाल सम्बन्धी हलचल। धेरैजसो भूकम्पहरू भूचाल सम्बन्धी हलचलबाट जान्छ। भुइँचालो जाने प्रमुख क्षेत्रहरू कुन कुन हुन्? प्रशान्त वरिपरि अमेरिकाको रकी र एन्डिज, जापान, फिलिपिन्स, इन्डोनेसिया आदि। भुइँचालोको उत्पत्ति वेग र तीव्रता नाप्ने यन्त्रलाई सिस्मोग्राफ। हाइपोसेन्टर भनेको भूकम्प उत्पत्ति हुने र पृथ्वीको भित्र केन्द्र। इपिसेन्टर भनेको हाइपोसेन्टरबाट उत्पन्न भएका कम्प सिधै आइपुग्ने पृथ्वीको सतह। भूकम्पबाट भएको जनधनको क्षति कुन एकाइमा देखाइन्छ? मर्काली। नेपाल भूकम्पीय जोखिमको हिसाबले विश्वको 11औं स्थानमा रहेको छ। नेपालमा भूकम्प सुरक्षा दिवस हरेक वर्ष माघ 2 गते मनाइन्छ। भूकम्प जमिनको सतहभन्दा कति भित्रसम्म जान्छ? यो 50 माइल 80 किलोमिटरसम्म भित्र जान्छ। विश्वको पहिलो भूकम्प ईसापूर्व कहिले गएको बताइन्छ? 1839 मा साङडोङ चीनमा गएको बताइन्छ। विश्वमा सबभन्दा ठुलो भूकम्प कहाँ गएको थियो? सन् 1960 मा चिलीमा 9.5 रेक्टर स्केलको भूकम्प गएको थियो। अब रह्यो ज्वालामुखी भोल्क्यानो। पृथ्वीको भित्री भाग अत्यन्तै तातो हुने भएकोले यहाँ हरेक वस्तुहरू लेदो अवस्थामा हुन्छन्। विविध कारणले यी वस्तुहरू पग्लेर बाहिर आउने कार्य प्रक्रियालाई ज्वालामुखी भनिन्छ। ज्वालामुखी जाँदा पग्लेर आउने लेदोको भित्री भाग पृथ्वीको भित्र हुँदा के भनिन्छ? यसलाई म्याग्मा भनिन्छ। ज्वालामुखी जाँदा म्याग्मा पग्लेर पृथ्वीबाट बाहिर निस्किएपछि के भनिन्छ? लाभा। ज्वालामुखी विस्फोट भई म्याग्मा निस्कने बाटोलाई नली भनिन्छ। म्याग्मा बाहिर निस्कने मुखलाई क्रेटर भनिन्छ। संसारमा फैलिएका लामा र नियमबद्ध ज्वालामुखीका पङ्क्तिहरूलाई पेटी भनिन्छ। पृथ्वीमा ज्वालामुखीका क्षेत्रहरू 3वटा रहेका छन्। विश्वमा ज्वालामुखीका प्रमुख 3 क्षेत्रहरू कुन कुन हुन्? प्रशान्त महासागरीय क्षेत्र, मध्य महाद्वीपीय क्षेत्र, अफ्रिकाको दरार घाँटी क्षेत्र। ज्वालामुखीलाई कति भागमा बाँडिन्छ? 3 भागमा। 3टा भागहरू सक्रिय, मृत र सुषुप्त। बारम्बार गइरहने ज्वालामुखीलाई सक्रिय, कुनै बेला सक्रिय भएर हाल बन्द ज्वालामुखीलाई मृत, कुनै समय चालु र कुनै समय बन्द हुने ज्वालामुखी सुषुप्त वा ज्वालामुखी हो। अब आयो नदी र हिमनदी। नदी उत्पत्ति हुने स्थानलाई मुहान र नदीको अन्त्य
का अन्त्य हुने स्थललाई विलय अथवा मुख भनिन्छ। मुख्य नदीसँग मिल्ने नदीलाई सहायक नदी भने जस्तै ठुलो नदीबाट छुटेर जाने नदीलाई शाखा नदी भनिन्छ। अब हेरौँ प्रत्येक महादेशका लामा नदी तथा हिमनदीहरू। अफ्रिकाको सबैभन्दा लामो हिमनदी किलिमन्जारो, सबैभन्दा लामो नदी नाइल, यो इजिप्टमा पर्दछ। दक्षिण अमेरिकाको सबैभन्दा लामो हिमनदी पेरिटो मोरिनो, सबैभन्दा लामो नदी अमेजन, यो ब्राजिलमा रहेको छ। एसियाको सबैभन्दा लामो नदी याङ्जे, यो चिनमा रहेको छ। हिमनदी सियोचन हिमनदी हो। उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी हवार्ड, उत्तर अमेरिकाको सबैभन्दा लामो नदी मिसिसिपी, मिसौरी, यो अमेरिकामा रहेको छ। युरोपको सबैभन्दा लामो हिमनदी भट्नाजुकल, युरोपको सबैभन्दा लामो नदी भने भोल्गा रहेको छ, यो रसियामा रहेको छ। अस्ट्रेलियाको सबैभन्दा लामो हिमनदी हर्ड आइल्यान्ड, अस्ट्रेलियाको सबैभन्दा लामो नदी मरी डार्लिङ, यो अस्ट्रेलियामा रहेको छ। अन्टार्कटिकाको सबैभन्दा लामो हिमनदी लाम्बर्ट, सबैभन्दा लामो नदी ओनिक्स, यसको लम्बाइ 30 किलोमिटर मात्र रहेको छ। अब हेरौँ ताल र हिमताल। धरातलको उचाइमाथि हिउँ जम्ने स्थान छुट्याउने काल्पनिक रेखालाई हिमरेखा भनिन्छ। ध्रुवीय क्षेत्रमा समुद्रमा तैरिने हिउँको ढिक्कालाई हिमशिला भनिन्छ। हिमनदीले बगाएर ल्याएको माटो, ढुङ्गा, बालुवा, झारपात आदिलाई हिमोड भनिन्छ। विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलेचो ताल 4919 मिटर। हाल यसभन्दा पनि माथि ताल भेटिएको छ जसको नाम केजिन सारा लेक रहेको छ। विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल, यो साइबेरियामा रहेको छ। विश्वको सबैभन्दा नुनिलो पानीको ताल मृत सागर। विश्वको सबैभन्दा अग्लो झरनाको नाम भेनेजुएलाको एन्जेल झरना। विश्वको सबैभन्दा अग्लो एन्जेल झरना 979 मिटर उचाइमा रहेको छ। विश्वका महत्त्वपूर्ण तालहरू क्यास्पियन सागर, विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन हो। त्यसै यसको अवस्थिति काजाकिस्तान, तुर्कमेनिस्तान, इरान, अजरबैजान र रसियामा रहेको छ। भिक्टोरिया, विश्वको दोस्रो ठुलो स्वच्छ पानीको ताल भिक्टोरिया ताल हो। भिक्टोरिया ताल अफ्रिकाको सबैभन्दा ठुलो ताल भनियो। बैकाल ताल, विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल हो। सन् 1996मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ यो ताल। टिटिकाका, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो ताल टिटिकाका हो। यसको अवस्थिति भने पेरु र बोलिभियामा रहेको छ। उर्मिया, मध्यपूर्वको सबभन्दा ठुलो ताल उर्मिया हो। यसको अवस्थिति इरानमा रहेको छ। तान्गानिका, अफ्रिकाको सबैभन्दा गहिरो ताल तान्जानिका हो। यसको अवस्थिति भने बुरुन्डी, तान्जिया, प्रजातान्त्रिक गणतन्त्र कङ्गो र जाम्बियामा रहेको छ। अब रहेको छ जलवायु। पृथ्वीको निश्चित भौगोलिक क्षेत्रको लामो अवधिको तापक्रम, आर्द्रता, वायुमण्डलीय चाप, वायु, वर्षा आदिको औसतलाई जलवायु भनिन्छ र छोटो अवधिको औसतलाई मौसम भनिन्छ। कुनै क्षेत्रको जलवायु प्रणालीमा 5वटा तत्त्वहरू हुन्छन्: वायुमण्डल, जलमण्डल, जमिन सतह र जीवमण्डल। कोपेनको वर्गीकरणलाई थर्नबर्ग प्रणाली भनिन्छ, जुन सन् 1948 पछि प्रयोगमा ल्याइएको। थर्नबर्ग प्रणालीमा तापक्रम र वर्षालाई मुख्य आधार मानिन्छ। समुद्रबाट बहने वायुले के गराउँछ? बढी वर्षा गराउँछ। स्थल क्षेत्रबाट बहने वायुले कम वर्षा गराउँछ। उष्णमण्डलबाट बहने तापक्रमलाई कस्तो बनाउँछ? न्यानो। ध्रुवीय क्षेत्रबाट बहने वायुले तापक्रमलाई चिसो र ठन्डा बनाउँछ। समुद्रतर्फ फर्केको जमिनको ढालमा जलवायु कस्तो हुन्छ? ओसिलो। जमिनतर्फ फर्केको ढालमा जलवायु सुक्खा हुन्छ। कुन जलवायु क्षेत्रमा हिउँद ऋतु हुँदैन र वर्षभरि गर्मी हुन्छ? भूमध्यरेखीय क्षेत्रमा। संसारको चिडियाखाना कुन जलवायु क्षेत्रलाई भनिन्छ? उष्ण मौसमी जलवायु। कुन जलवायुलाई ग्रीष्मझरी भनिन्छ? उष्ण मौसमी जलवायु। अधिकांश वर्षा ग्रीष्ममा हुने। कुन जलवायुलाई हिउँदे झरी भनिन्छ? भूमध्यरेखीय जलवायु। अधिकांश वर्षा हिउँदमा हुने। व्यापारिक वायु, कुनै ठाउँ वा भौगोलिक क्षेत्रबाट अर्को ठाउँ वा भौगोलिक क्षेत्रमा ठुलो मात्रामा हावा वा ग्यासको प्रवाह हुनुलाई वायु भनिन्छ। वायु अर्थात् हावा स्वभावतः कसरी बहन्छ? बढी चाप भएको स्थानबाट कम चाप भएको स्थानतर्फ। प्रकृतिका आधारमा वायुलाई कति भागमा बाँडिन्छ? 4 भागमा। 4 किसिमका वायुहरू स्थायी, आवधिक, आकस्मिक र स्थानीय वायु हुन्। पृथ्वीमा चल्ने वायुको प्रकृतिको आधारमा वायुलाई कति भागमा विभाजन गरिन्छ? 4 भागमा। विश्वका केही प्रमुख वायुहरू
लु विश्वको कुन ठाउँमा चल्छ? भारतको थार मरुभूमिमा लु वायु चल्ने सिजन ग्रीष्म ऋतु। सिरेटो कहाँ चल्छ? हिमालय पर्वतमा हिउँदमा। सिरेक्टो कुन मरुभूमिमा चल्छ? सहारा मरुभूमि। सियुम कहाँ चल्ने वायु हो? अरब। चिनोक कुन महादेशमा चल्ने प्रसिद्ध वायु हो? उत्तर अमेरिका। दक्षिण अमेरिकामा जुनदेखि सेप्टेम्बर महिनासम्म चल्ने वायु पम्पेरो हो। टाइफुन नामक वायु कुन क्षेत्रमा चल्छ? पश्चिमी प्रशान्त क्षेत्रमा। उइली उइली कुन क्षेत्रमा बहन्छ? दक्षिण पश्चिम अस्ट्रेलियामा। धुले आँधी भनेर कुन वायुलाई चिनिन्छ? उइली उइली। यसले धेरै धुलो बोक्ने हुँदा। हरिकेन कुन ठाउँमा चल्छ? एटलान्टिक, क्यारिबियन, पश्चिमी प्रशान्त मेक्सिको खाडीमा। हरिकेन कसको नामबाट नामाकरण गरिएको? क्यारिबियन वायु देवता हुराकानको नामबाट। साइक्लोन कहाँ चल्छ? हिन्द महासागर र बङ्गालको खाडीमा। टर्नाडो नामक वायु कहाँ चल्छ? अफ्रिकाको पश्चिम तटीय क्षेत्रमा। बृहत रूपमा हेर्दा ब्रह्माण्डमा 2 किसिमका वायुहरू पाइन्छन्। सौर्य वायु। बाह्य अन्तरिक्षमा सूर्यबाट विभिन्न ग्यास र चार्जयुक्त तत्त्वहरू अन्तरिक्षतर्फ प्रवाह हुनुलाई सौर्य वायु भनिन्छ। ग्रहीय वायु। ग्रहहरूको वायुमण्डलबाट हल्का रासायनिक तत्त्वहरू अन्तरिक्षतर्फ जानुलाई ग्रहीय वायु भनिन्छ। पृथ्वीमा वायुका किसिम भने 3 किसिमका रहेछन्: व्यापारिक, पश्चिमी र ध्रुवीय। सौर्यमण्डलमा सबैभन्दा शक्तिशाली वायु कुन ग्रहमा रेकर्ड गरिएको छ? वरुण र शनिमा। वायुलाई के को आधारमा वर्गीकरण गरिन्छ? धरातलीय ताप, गति, बहने दिशा वा क्षेत्र, तिनीहरूले पार्ने प्रभाव आदिको आधारमा। व्यापारिक वायु के हो? पृथ्वीको वायुमण्डलको तल्लो भागमा कर्कट वा मकर रेखाको अधिक दबाव भएको क्षेत्रबाट भूमध्य रेखातर्फ बहने वायु व्यापारिक वायु हो। पृथ्वीको उपोष्ण उच्च चापबाट पेटीबाट भूमध्य रेखीय न्यून चाप पेटीतर्फ बहने वायु व्यापारिक वायु हो। यो उत्तरी गोलार्धको उत्तर पूर्व र दक्षिणी गोलार्धको दक्षिण पूर्व दिशाबाट बहन्छ। व्यापारिक वायु कस्तो हुन्छ? ठन्डा भूभागबाट गर्मी भूभागतर्फ बहने भएकोले सुक्खा हुन्छ। व्यापारिक वायुको गति 16 देखि 24 किलोमिटर प्रति घण्टा हुन्छ। व्यापारिक वायुको गति समुद्री क्षेत्रमा र स्थलीय क्षेत्रमा कस्तो हुन्छ? समुद्री क्षेत्रमा गति निश्चित हुन्छ भने स्थलीय क्षेत्रमा गतिमा भिन्नता हुन्छ। व्यापारिक वायुको ठिक विपरीत वायुलाई विपरीत व्यापारिक वायु भनिन्छ। आन्ध्र र प्रशान्त महासागरमा पानी जहाज मार्फत व्यापारिक वस्तु ओसार पसार गर्न युरोपियन साम्राज्य फैलाउन व्यापारिक वायुले महत्त्वपूर्ण भूमिका खेलेको थियो। व्यापारिक वायु उत्तरी गोलार्धमा दायाँ र दक्षिणी गोलार्धमा बायाँतर्फ मोडिन्छ भन्ने नियम फेरलको नियम हो। अब हेरौँ विश्वका केही अन्तर्राष्ट्रिय सीमारेखाहरू। सीमारेखा ड्युरेन्ड लाइन सन् 1896 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखा। मेकमोहन लाइन सन् 1914 मा चीन र भारत बीच निर्धारण गरिएको सीमारेखा। यो ब्रिटिस प्रतिनिधि सर मेकमोहनले निर्धारण गरिदिएका थिए। मेकमोहन लाइनको लम्बाइ 700 माइल रहेको छ। हिडनबर्ग लाइन सन् 1917 मा जर्मनी र पोल्यान्ड बीच निर्धारण गरिएको सीमारेखा। रेडक्लिफ लाइन सन् 1947 मा भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखा। 38 प्यारलल उत्तर र दक्षिण कोरिया बीचको सीमारेखा। 49 प्यारलल क्यानाडा र अमेरिका बीच कोरिएको सीमारेखा। सिजफ्रेड लाइन जर्मनी र फ्रान्स बीचको सीमारेखा। मृत्यु रेखा अमेरिका र लिबिया बीचको विवादित सीमारेखा। विश्वमा सबैभन्दा ठुलो महादेश एसिया। ठुलो महासागर प्रशान्त महासागर। ठुलो राष्ट्र क्षेत्रफलमा रसिया। ठुलो राष्ट्र जनसङ्ख्यामा चीन। ठुलो समुद्र साउथ चाइना सी। ठुलो ताल क्यास्पियन सागर। ठुलो ताजा पानीको ताल सुपेरियर ताल। ठुलो टापु ग्रिनल्यान्ड यो डेनमार्कमा रहेको छ। ठुलो मरुभूमि सहारा अफ्रिकाको। ठुलो नहर सुएज नहर इजिप्टमा रहेको छ। ठुलो विमान कम्पनी बोइङ अमेरिकामा। ठुलो चिहान लेनिनग्राद रुसमा रहेको छ। ठुलो वायु सेवा डेल्टा एयरलाइन्स अमेरिकामा। ठुलो प्रशासकीय भवन पेन्टागन अमेरिकामा। ठुलो पर्खाल ग्रेट वाल चीन। ठुलो पुस्तकालय लाइब्रेरी अफ काङ्ग्रेस अमेरिकामा। ठुलो हिरा कुल्लिनान बेलायतमा रहेको छ। ठुलो झन्डा ग्रेट अमेरिकन फ्ल्याग। ठुलो विश्वविद्यालय इन्दिरा गान्धी खुला विश्वविद्यालय भारतमा। ठुलो मन्दिर अङ्कोरवाट कम्बोडिया। ठुलो बौद्ध मन्दिर बोरोबुदुर इन्डोनेसिया। ठुलो समुद्री पंक्षी अल्बाट्रोस। ठुलो राष्ट्रिय निकुञ्ज नर्थ इस्ट ग्रिनल्यान्ड। ठुलो ग्रह बृहस्पति। विश्वमा सबभन्दा सानो हेरौँ है त
सानो राज्य भेटिकन सिटी, सानो चरा बी हमिङ बर्ड, मुद्रा जावा। यो नेपालमा निष्कासन गरिएको जयप्रकाश मल्लले निष्कासन गरेका थिए। सबैभन्दा अग्लो उच्च प्रदेश तिब्बत, अब सबैभन्दा अग्लो उच्च प्रदेश तिब्बत, उच्च हिमशिखर सगरमाथा, उच्च घाँटी पूर्वी गाँच नेपालमै पर्छ। अग्लो भवन बुर्ज खलिफा, उच्च स्थानमा रहेको राजधानी लापाज बोलिभिया, अग्लो मूर्ति स्प्रिङ टेम्पल बुद्ध चीनमा, लामो नहर ग्रान्ड नहर चीन, पहिलो राष्ट्रिय निकुञ्ज येलोस्टोन नेसनल पार्क अमेरिका, पुरानो भाषा चिनिया, बढी बाँच्ने जीव कछुवा 300 वर्षसम्म बाँच्छ। केही भौगोलिक उपनामहरू, ग्रेनाइटको चट्टानको सहर एबरडिन, यो स्कटल्यान्डमा पर्छ। कङ्गारुको देश अस्ट्रेलिया, अँध्यारो महादेश अफ्रिका, हिराको टापु बहराइन, सेतो सहर बेलग्रेड, चट्याङको देश भुटान, वायु सहर सिकागो, चिनीको भाँडो क्युबा, हिन्द महासागरको मोती श्रीलङ्का, त्यसै गरी गुलाबी सहर जयपुर, इङ्ल्यान्डको बगैँचा केन्ट, गरुडको देश अल्बानिया, 5 समुद्रको बन्दरगाह मस्को, भाग्यमानी देश अस्ट्रेलिया, अफ्रिकाको मृत मुटु चाड संसारको फोक्सो इन्डोनेसिया, इन्द्रेणीको देश दक्षिण अफ्रिका, नाइलको उपहार इजिप्ट, पूर्वको भेनिस बैङ्कक, पुड्काको देश नेदरल्यान्ड, गगनचुम्बी सहर न्युयोर्क, जोगीको राज्य दक्षिण कोरिया, पानी मुनिको देश हल्यान्ड, नहरहरूको भूमि नेदरल्यान्ड, 7 पहाडहरूको सहर रोम इटाली, पवित्र भूमि प्यालेस्टाइन, सेतो हात्तीको देश थाइल्यान्ड, युरोपको बिरामी टर्की, नहरहरूको सहर भेनिस, ल्वाङको टापु जन्जिबार, अस्ताउँदो सूर्यको देश ब्रिटेन, नाइलको खाडी इजिप्ट, सूर्योदयको देश जापान, योद्धाहरूको देश नेपाल, कहिल्यै नसुत्ने सहर कायरो, दक्षिणको ब्रिटेन न्युजिल्यान्ड, हिन्द महासागरको तारा मौरिसस, अफ्रिकाको मुटु बुरुन्डी, अफ्रिकाको सानो भारत मौरिसस, 8औं महादेश माडागास्कर, युरोपको खेल मैदान स्विजरल्यान्ड, युरोपको प्रवेशद्वार रोटरड्याम, एसियाको बिरामी फिलिपिन्स, चीनको शोक वाङ्गो नदी, बिर्सिएको सहर ल्वासा, सिङ्गमर्मरको देश इटाली, इतिहासको बत्ती युनान, बङ्गालको शोक दामोदर नदी, दरबारहरूको सहर कोलकाता, पूर्वको मोती सिङ्गापुर। विश्वको सबैभन्दा पुरानो अन्न भटमास, भटमासको सुरुवात चीनबाट भएको, विश्वमा सबैभन्दा पहिलो खेती गरिएको अन्न जौँ, विश्वको सबैभन्दा पुरानो खेल पोलो इरानबाट सुरु भएको, सबैभन्दा पुरानो धातु तामा इजिप्टबाट सुरु भएको, सबैभन्दा पुरानो विश्वविद्यालय काइरोन विश्वविद्यालय मोरक्कोको, पुरानो रेडियो स्टेसन BBC बेलायत, पुरानो राष्ट्रिय ज्ञान कुन देशको किमियाको जापानको। अब रहेको हेरौँ विश्व सम्बन्धी थप। संसारमा सबैभन्दा पहिलो सूर्योदय र सूर्यास्त हुने देश न्युजिल्यान्ड, संयुक्त राज्य अमेरिकाको राष्ट्रिय चरो भुत्ले चिल, विश्वको सबैभन्दा पुरानो रोग कुष्ठरोगलाई मानिन्छ, पृथ्वी भकुण्डो आकारको छ भनेर पत्ता लगाउने वैज्ञानिक पाइथागोरस, खनिज तेलको महासागर भनेर कुन महासागरलाई चिनिन्छ हिन्द महासागर, एसिया र युरोपलाई संयुक्त रूपमा युरेसिया भनिन्छ, विश्वको सबैभन्दा ठुलो प्रायद्वीप अरब प्रायद्वीप, लन्डन थेम्स नदीको किनारमा भए चाहिँ न्युयोर्क हडसन नदीको किनारमा छ, भूकम्पको देश भनेर जापानलाई चिनिन्छ, विश्वमा सबैभन्दा बढी सैनिक विद्रोह भएको मुलुक बोलिभिया, संसारको चिडियाखाना मानिने अफ्रिकाको सबैभन्दा ठुलो जङ्गल साभाना, क्षेत्रफलमा विश्वको ठुलो राष्ट्र रसिया भने जनसङ्ख्याको हिसाबले चीन, पृथ्वीको सबैभन्दा लामो दिन जुन 21, कुन ग्रहको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा अधिक छ शुक्र ग्रह, विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक स्थल माचु पिच्चु कुन देशमा पर्दछ पेरुमा, पृथ्वीको केन्द्रबाट सबैभन्दा अग्लो बिन्दु चिम्बोराजो इक्वेडरमा पर्छ, अन्टार्कटिका महादेशमा घुसेका 2वटा समुद्रहरू बेडेल र रोस हुन्, पानीमुनिका देश भन्नाले कुन देशलाई जनाउँछ हल्यान्ड, विश्वकै लामो नाइल नदीको लम्बाइ 46,690 किलोमिटर रहेको छ, मरुभूमि क्षेत्रमा सूर्यका किरणहरू आवर्तन र परावर्तन हुँदा वास्तविक चिज नदेखि पानी वा घाँस देखिने भ्रमपूर्ण अवस्थालाई मिराजमा मृग तृष्णा भनिन्छ, विश्वको पहिलो बोल्ने रोबोट अन्तरिक्ष यात्रीलाई किरोबो भनिन्छ, सबैभन्दा लामो अक्षांश रेखा 0 डिग्री अक्षांश रेखा हो, एसिया र युरोपलाई युराल र ककेसस पर्वतले जोडेको छ, नेपोलियन पराजित भएको वाटरलू युद्ध कहाँ भएको थियो बेल्जियमको ब्रसेल्स नजिक, विश्वमा सबैभन्दा लामो समुद्री किनारा भएको मुलुक क्यानाडा, विश्वमा सबैभन्दा तीव्र गतिको इन्टरनेट सेवा दक्षिण कोरियामा रहेको छ, विश्वको सर्वोच्च
स्थानमा रहेको राजधानी लापाजको बोलिभिया, विश्वको सबभन्दा होचो भाग इजरायलको मृत सागर, विली अस्ट्रेलियाको उत्तर पश्चिममा आउने आदि, रसियामा पर्ने अमेरिका ओमियाकोन केसँग सम्बन्धित छ, बस्ती भएको पृथ्वीको सबभन्दा चिसो ठाउँ, अन्तर्राष्ट्रिय तिथि रेखा देशान्तर क्षेत्रको कतिौँ रेखामा पर्छ, 180औं, विश्वको कुन देशबाट रुमाल प्रचलनमा आएको, इटालीबाट, संसारमा सबैभन्दा लामो राष्ट्रिय गान भएको देश ग्रिस, राष्ट्रिय खेल तास र टेबल टेनिस भएको देश चीन, भाषाको चिडियाखाना कुन कुन मुलुकलाई चाहिँ भनिन्छ, भारतको चिडियाखाना भनेर भारतलाई चिनिन्छ, किरोबोको आविष्कार कुन देशमा भएको हो, जापान, दक्षिण र उत्तर कोरियाको सीमारेखालाई थोटेड प्यारलल, पाताल कुवाहरू कुन महादेशमा पाइन्छन्, अस्ट्रेलिया, विश्वको कुन मुलुकमा प्लास्टिकको नोट प्रचलनमा रहेको छ, अस्ट्रेलिया, हिन्दू बौद्ध र इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्रबिन्दु एडम्स पीक कुन देशमा छ, श्रीलङ्का, दक्षिण अमेरिकाका 2 भूपरिवेष्टित देशमध्ये एक बोलिभिया हो भने अर्को देश पाराग्वे, नेपालका विदेश स्थित कतिवटा देशमा राजदूतावासहरू रहेका छन्, 27वटा देश, छाता ओढ्ने चलन कुन देशबाट आएको, चीनबाट, सबैभन्दा कम शब्द भएको भाषा इटालियन, सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने पहिलो टोली कुन देशको, ब्रिटिस, क्रिकेटको जन्मभूमि भनेर कुन देशलाई चिनिन्छ, बेलायत, युरोपको सबभन्दा बढी जनसङ्ख्या भएको देश जर्मनी, अन्तर्राष्ट्रिय तिथि रेखातिर देशान्तर क्षेत्रको कतिौँ रेखामा पर्छ, 180औं, उत्तरी र दक्षिणी भियतनाम बीच कहिले एकीकरण भएको थियो, सन् 1976, विश्वमा फ्रान्समा लामखुट्टे पाइँदैन भने सर्प नपाइने देश आइसल्यान्ड, विश्वमा जताततै पाइने पंक्षी भङ्गेरा, विश्वमा सबभन्दा बढी प्रयोग गरिने तरकारी प्याज, घोडाको देश भनेर मङ्गोलियालाई चिनिन्छ, अस्ट्रेलियामा सबभन्दा बढी जनसङ्ख्या भएको सहर सिडनी, नोकिया कुन देशको मोबाइल कम्पनी हो, फिनल्यान्ड, कुन देशमा विवाह हुनु अघि एउटा बच्चा जन्माउनुपर्छ, भियतनाम, दास प्रथाको अन्त्य गर्ने विश्वको पहिलो मुलुक कुन हो, डेनमार्क, युरोपमा सबभन्दा बढी ताल भएको देश रुस, कुङ्कुओ चीनका राष्ट्रिय नाम हो भने ड्रगक्वियल कुन देशको पुरानो नाम हो, भुटान, ल्यान्ड अफ आइरन भनेर कुन सार्क मुलुकलाई चिनिन्छ, अफगानिस्तान, विश्वको सबैभन्दा ठुलो तामखानी चिलीमा रहेको छ, अन्टार्कटिकामा घुसेका 2वटा समुद्रहरू बेलारुस, विश्वको लामो हिमनदी ग्ल्याम्बर्ट ग्लेसियर, अनि केही देशका राष्ट्रिय खेलहरू, भारतको राष्ट्रिय रुख बर, बङ्गलादेशको राष्ट्रिय रुख आँप, बाँस कुन देशको राष्ट्रिय रुख हो, भियतनाम, जापानमा कुन रुखलाई राष्ट्रिय रुखको मान्यता दिएको छ, पैँयु अथवा चेरी।